आज को इस कार्यक्रम का सभाध्यक्ष महोदय प्रमुख अतिथि को रूप में रहनु भएका हाम्रा आदरणीय गुरु रमेशचन्द्र अधिकारी सर लगायत विशिष्ट अतिथि का रूप में भएका संपूर्ण मानवहरूलाई र यहाँ उपस्थित भएका संपूर्ण गुरुवर्ग विद्यार्थी अभिभावकलाई म एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। समय अलि धेरै अगाडि बढिसकेका छ, त्यही हुनाले मैले यसलाई अलिकति फर्मेलिटी भन्दा सेमी फर्मेलिटीमा जाँदा राम्रो होला जस्तो लाग्यो मलाई। जब मलाई एउटा मोटिभेसनल स्पिच दिनुपर्छ भनेर जानकारी गराइएको थियो त्यो बेला मैले नर्भस हाने के भन्ने होला मोटिभेसनल स्पिच होइन। अनि सामान्य आफ्नो परिचय आफ्नो अनुभवहरू विद्यालय जीवन भएको अनुभवहरूसँग सेयर गरौँ भन्ने कुरा आइसके पछाडि म त्यही प्याटर्न गर्दै जाँदैछु। मेरो आजको मन्तव्य यही कुरामा घुम्नेछ। मेरो नाम राजकुमार महर्जन, म 2058 सालमा जनपूर्वाद विद्यालयबाट एसएलसी दिएको विद्यार्थी हुँ। तपाईँहरू जस्तै हाल तपाईँहरूले चाहिँ मलाई एकदम अझै आफूमा युवापन उजागर भएको जस्तो फिल भइरहेको छ। हुन त म युवा नै छु है, मेरो अफिस जानु पनि भावर यो टोपी सोपी अलिकति एकपल्ट लाएको हो त विश्वास भइसक्यो। स्कुलको लाइफ अलिकति सेयर गर्छु म तपाईँहरूसँग। कस्तो लाग्थ्यो भन्दा मेरो चाहिँ मेरो भाइ बहिनी घर पनि यहाँबाट ठ्याक्कै 2 मिनट अगाडि मेरो घर हो, स्कुल यता थियो, पास आउँदा हामी स्कुल पुग्थ्यौँ। अनि यस्तो लाग्थ्यो नि कि स्कुलको छुट्टी हुँदाखेरि पनि घर जान मन लाग्ने, स्कुलमै बसिरहन मन लाग्ने, खेल्न मन लाग्ने, अनि बिहान पनि चाँडो जान मन लाग्ने हुन्थ्यो हाम्रो। अनि साथीहरू पनि त्यस्तै त्यस्तै रमाइलो आयो, विदाईको एउटा गीत सुने एकदम भावुक पनि भयो म। जुन बेला हामी त्यो बेला 10 कक्षाबाट विदाई भएको थियो त्यो बेला हामी पनि त्यसरी नै आँखाबाट आँसु आएको थियो हाम्रो। तर जीवन त चलि नै हाल्छ होइन, अहिले पनि साथीहरू सम्पर्कमा हुनुहुन्छ, विभिन्न माध्यमबाट हामी सम्पर्कमा आउँछौँ। अनि पढ्दाखेरि कस्तो फिल हुन्थ्यो भन्दाखेरिमा यति मजा आउँथ्यो कि होइन, बिदा नभइदियोस् जस्तो फिल हुने, बिदा चाहिँ सङ्कट नभइदियोस्, चाँडो त्यो क्लास नसकिदियोस् जस्तो चाहिँ मलाई चाहिँ लाग्थ्यो। यो मैले तपाईँलाई ढाकिरहेको छैन है, यो मैले ढाकिरहेको छैन, मैले जे भएको कुरा हो त्यो कुरा राख्दैछु। अनि विद्यालय जीवन पछाडि अरू धेरै साथीहरू भेटेँ मैले, म त्यसपछि थापथल इन्जिनियरिङ कलेजमा मैले आइई भन्ने कोर्स हुन्थ्यो, त्यो बेला 3 वर्ष आइई कोर्स पढेँ, त्यसमा 6 सेमेस्टर जान दिनु पर्थ्यो। त्यसपछि बिई पढेँ, 4 वर्ष बिई हुन्थ्यो, 8 सेमेस्टर जान दिनु पर्थ्यो, 8 वर्ष। त्यसपछि एमई पढेँ, त्यसमा 4 सेमेस्टर हुन्थ्यो है। त्यहाँ पनि थुप्रै साथीहरू भेटेँ मैले, थुप्रै साथीहरू, थुप्रै शिक्षकहरू भेटियो। तर विद्यालय जीवनमा भेटिएका साथीहरूको जस्तो माया, त्यति चाहिँ बन्डिङ पछि नहुँदो रहेछ। यो चाहिँ मैले भोगेको कुरा है, त्यो तपाईँहरूलाई पनि फिल हुन्छ होला, पछि तपाईँहरूले त्यो कुरा अनुभव गर्नुहुन्छ होला। विद्यालयमा भेटेका साथीहरू त्यो बेलाका होइन, सँगै हिँडेको, सँगै खेलेको, झगडाइ गरेको पनि एउटा चाहिँ राम्रो स्मृति, राम्रो एउटा चाहिँ सम्झनाको रूपमा रहँदो रहेछ। त्यो अहिले पनि म फिल गर्छु, म बेला बेला स्कुलमा जान्छु, हुन चाहिँ मेरो घर पनि नजिक भएकोले पनि होला एक त। अनि मलाई माया लाग्छ, गइरहन्छु त्यहाँ, विद्यार्थीहरूसँग भेटघाट हुन्छ, भेटिरहन्छु होइन, केही कुराहरू आफैमा राख्छु, शिक्षकहरूले पनि माया हुन्छ। यसरी स्कुलसँग एउटा सम्बन्ध रहि नै रह्यो, अहिलेसम्म पनि रहिरहेको छ, अहिले पनि बोलाउनु भएको छ भनेपछि त्यो मायाले बोलाउनु भएको होला। अनि मैले आफ्नो लाइफमा बुझेको कुराहरू तपाईँसँग सेयर गर्दै गर्दा एउटा कुरा के चाहिँ म भन्न चाहन्छु भन्दाखेरि, यो पढ्ने काम जुन छ नि, पढ्ने काम चाहिँ खासमा धेरैलाई गाह्रै कामको रूपमा लाग्छ है। निन्द्रा लाग्यो भने किताब लिएर निन्द्रा लाग्छ नि हामीलाई है, कुनै पनि निन्द्रा लाग्यो भने समाजहरू भन्दा रात निन्द्रा लागिहाल्छ है। त्यो किन हुँदो रहेछ भन्ने कुरा बिस्तारै मैले बुझ्दै पनि गएँ। के बुझेँ भन्दाखेरि, जब तपाईँलाई कुनै पनि कुरामा इन्ट्रेस्ट हुँदैन भने त्यो काम तपाईँले गर्नै सक्नुहुन्न क्या। तपाईँलाई फेसबुक चलाउनलाई कसैले मोटिभेट गर्नु पर्दैन, फेसबुक चलाउनुहोस्, टिकटक बनाउनु भने कसैले मोटिभेसनल सिचुएसन दिए जस्तो लाग्छ, तर गर्नुहुन्छ, किन गर्नुहुन्छ भन्दाखेरि इन्ट्रेस्ट हुन्छ क्या तपाईँ। त्यसैले म तपाईँलाई के एउटा सुझाव दिन चाहन्छु भन्दाखेरिमा, कि त तपाईँले अहिले गरेका काममा इन्ट्रेस्ट जगाउनु पऱ्यो, नभए इन्ट्रेस्ट भएको काम गर्नु पऱ्यो, होइन त इन्ट्रेस्ट भएको अर्को कुरामा जानु पऱ्यो। अब अहिले हामी अर्को
हाम्रो छैन हामी जुन स्टेजमा छौँ अहिले 11 12 अथवा स्कुल लेभलमा छौँ हामी चाहिँ अर्को अप्सन त हामीसँग छैन पढ्नु त हामीलाई छ भन्छ त्यसमा इन्ट्रेस्ट चाहिँ क्रिएट गर्नु पऱ्यो क्या त्यो कुरामा यदि हामी इन्ट्रेस्ट जन्माउन सक्यौँ भने तपाईँलाई अटोमेटिकली त्यहाँ उसले चाहिँ तान्दै रहेछ जस्तै मलाई आज एकदम सम्झना छ उमराज भेटवाल सरले मलाई पढाउनु भएको होइन साइन्स पढाउनु भएको थियो उहाँले उहाँले एउटा भन्नु अहिले पनि मलाई याद छ के भन्नुहुन्थ्यो भन्दाखेरि ला हामी जाडोमा चिया खाँदाखेरि स्टिफ गाडा चिया खाँदा मन पराउँछौँ तातो फिल हुन्छ है तर खासमा त्यो स्टिफको ग्लासभित्र भएको जुन चिया हुन्छ नि त्यसमा तात चाहिँ अझ कम हुन्छ सिसा ग्लासमा भएको उहाँले भन्नुभएको अब यो साइन्स रिलेटेड साथीहरूलाई अलिक थाहा होला अनि त्यसपछि मैले त्यो कुराहरू खोजेँ यस्तो हो र भन्ने कुरालाई अरू कुराहरू खोजेँ पछि 11-12 ब्याचलरहरूमा साइन्सहरू पढ्दाखेरि हिट भन्ने कोर्स पढ्नु पर्थ्यो त्यहाँ मलाई त्यसले अझै इनर्जाइज गरेको थियो त्यो कुराले तान्यो अनि अर्को कुरा एउटा अर्को सरले के भन्नुभएको थिएन तपाईँले याद गर्न चाहिँ भर्खरै याद हुन्छ मैले के भनिरहेको छु भन्दा होइन स्टिलको ग्लासमा भएको चिया चाहिँ ग्लासमा भएको चियाभन्दा खास तापमा त्यसमा कम हुन्छ है किन भन्दा त्यसको ताप त स्टिलबाट गइसक्यो हाल्छ तर मान्छेले के सोच्छ भने स्टिल छुँदाखेरि तातो फिल भएको हुनाले उसले त्यो चिया चाहिँ तातो छ भन्ने फिल गर्दा हुन्छ एकचोटि तपाईँहरूले विचार गर्नु होला अर्को एकदम सरले पनि मैले कलेजमा जस्तो लाग्छ पढ्दै गर्दा भन्नुहुन्थ्यो त्यो तातो भाँडा तपाईँले समातेर जुन बेला समाउनु हुन्छ नि सुक्खा कपडाले समाउँदा भन्दा चिसो कपडाले समाउँदाखेरि झन् पोल्छ क्या यो याद गर्नुभएको छ भने यस्ता कुराहरू तपाईँलाई फिल भयो भने अनि तपाईँलाई त्यसपछि त्यसमा इन्ट्रेस्ट जाग्दै जान्छ नि इन्ट्रेस्ट त्यसरी जमाउनु पर्ने रहेछ अब म एउटा तपाईँलाई सानो कथा पनि हुन्छ नि इन्ट्रेस्ट भने छोटो मात्र तपाईँलाई तपाईँको बुवाले बुवाले अथवा हजुरबाले बिक्री बेलामा के भन्नुभयो भन्दाखेरि अब एउटा यो पसल म्याप छ यो चाहिँ पुरानो हाम्रो पुर्ख्यौली घर त्यो घरको एक ठाउँमा चाहिँ मैले खजाना राखेको थिएँ यो म्याप हेरेर खन्नुपर्ने छ 10 दिन जति खन्नुपर्छ भन्यो नि तपाईँले के गर्नुहुन्छ गइहाल्नुहुन्छ क्या अरूलाई पनि भन्नुहुन्न भन्नु पनि मिलेन बाँड्नु पनि हुन्छ नि होइन सम्पत्ति सो एकदम तपाईँले त्यो 10 दिन लाएर खन्नुहुन्छ क्या किन त्यो गर्नुहुन्छ त भन्दा तपाईँलाई त्यो ग्यारेन्टी छ नि त पाउँछ भन्ने पनि ग्यारेन्टी छ होइन तपाईँ त्यसबाट मोटिभेट हुनुहुन्छ ए अब मैले यहाँ पाउँछु केही समय गरे चाहिँ हुन्छ भन्ने छ तर तपाईँलाई एउटा कोही मान्छेले यस्तो भने मान अर्को फेरि समय अर्को कहानी त्यहाँ एउटा गाउँमा एउटा हवेली छ त्यो हवेली एउटा पुरानो घरमा चाहिँ सम्पत्ति छ खजाना छ भन्ने कथा सुनिन्छ भने पनि तपाईँ त्यहाँ लाग्नुहुन्छ लाग्नुहुन्न नि किन लाग्नुहुन्न ग्यारेन्टी छैन अघिल्लो केसमा तपाईँलाई हजुरबाले भन्नुभएको आफ्नै हजुरबाले भन्नुभएको ग्यारेन्टी पनि भयो म्याप पनि दिनुभएको छ उहाँले तर अहिले त्यसमा त कहावत थियो एउटा कहानी थियो हुन पनि सक्छ नहुन पनि सक्छ त्यसको काम तपाईँ जानुहुन्छ होइन सो मैले कहाँनिर फोकस गर्न खोजेको भन्दाखेरि तपाईँसँग एउटा डिरेक्सन